हरेक सेकेन्ड मेरा महरू बुढा हुँदै गएका छन्। हरेक सेकेन्ड मेरा महरू बुढा हुँदै गएका छन्। तिमी सुनाउँदै जान्छौ म सुन्दै जान्छु। हरेक सेकेन्ड मेरा महरू बुढा हुँदै गएका छन्। तिमी सुनाउँदै जान्छौ म सुन्दै जान्छु। भविष्य नभएका जवान परिकल्पनाहरू मसँग तिम्रा कुरामा नाइ भन्ने आँट पनि छैन। फोनमा बोलिरहँदा मसँग तिम्रा कुरामा नाइ भन्ने आँट पनि छैन। अनि तिमीलाई रुँदै सुनिरहेको छु है पनि भनेर भन्न सक्दिनँ। तिमी दुखी हुन्छौ फेरि। मलाई तिमीलाई यहाँभन्दा ज्यादा अब रुवाउनु छैन। आजकल म जति बेला पनि आफैसँग मात्रै प्रश्न गरिरहन्छु। बढेमानको भएछु क्यारे। तपाईँले शङ्कै गर्न नसक्ने एक दुईवटा प्रश्नहरू सुन्नुहुन्छ। ठिक छ सुन्नुहुन्छ। तपाईँले शङ्कै गर्न नसक्ने एक दुईवटा प्रश्नहरू। एक, किन यसरी मुरमुरिँदै दौडिरहेछु पारिवारिक दुनियाँदेखि? दुई, किन जल्छन् यति धेरै स्वाद नआउने ठुट्टाहरू दिनहरूमा अनि निद्रा नपरेका रातहरूमा किन जल्छन्? उत्तर खोज्दा खोज्दै खोज्न बिर्सेका उत्तरहरू खै कता परेछन् मलाई थाहा छैन। र आजसम्म भेटाउन सकेको छैन। मलाई पैसासँग रोमलिएको सुव्यवस्थित जीवनशैली मन नपर्ने, वैवाहिक बाध्यता अनि यो किदी ज्ञान बिनाको बाहिरी आवरण मनाउने मन पराउने जमात नै मन नपर्ने किन होला? हुन त भर्खरको 24 को त भएँ, बुद्धि विकास पुरा नभइसकेर होला है। तिमीलाई थाहा छ मैले कति शास्ति भोगिरहेछु आफ्नै मनोविज्ञानसँग। होस् म पहिले खुसीको कुरो सुनाउँछु है। सुन्नु न, मनी यसमै खुसी छु के, म खुसी हुँदा तिमी पनि खुसी हुन्छौ नि है, होइन? तर म तिमी खुसी हुँदा कहिल्यै खुसी हुनै सकिनँ। खै आफैभित्र पिल्सिएर हो कि सधैँ माइसेन्ट्रिक जस्तै के, भित्रै आफूभित्रै माइसेन्ट्रिक जस्तै किन बगिरहेछु यसरी आजकल? खै स्वार्थी भएछु क्यारे। आफै आफूसँगै बगिरहन्छु नि त, स्वार्थी भएछु क्यारे। म जन्मिँदा तिमी औधी खुसी थियौ। तर म रोइरहेको थिएँ। याद छ नि म जन्मिँदा तिमी औधी खुसी थियौ, म रोइरहेको थिएँ। देख्यौ त्यति बेला नै अगस्ती रहेछु। त्यसैले मलाई यत्तिकै छोडिदेऊ, म अहिले जस्तो छु मलाई यत्तिकै छोडिदेऊ भने तिमी निराश हुन्छौ कि नै? अनि बुवा, के असती लागेर हो खै आजकल यस्तै मात्र दिमागमा खेलिरहन्छ दौडिरहन्छ? खै के असती लागेर हो यस्तै आजकल दिमागमा खेलिरहन्छ दौडिरहन्छ? सायद मलाई याद छ, सायद लाइफ इज वान टाइम एन्ड ब्युटिफुल, सो आफू चाहिँ इन्जोय गर्नुपर्छ है भन्ने भ्रमको जीवन ज्ञान बुझेर हो कि यस्तै कुरा मात्रै खेलिरहन्छ जति बेला? सायद लाइफ इज वान टाइम एन्ड ब्युटिफुल, सो आफू चाहिँ खुसी हुनुपर्छ भन्ने भ्रमको जीवन ज्ञान बुझेर होला। मेरो साथीले म एउटा कहानी सुनाउँछु। मेरो साथीले सरकारी ब्याङ्कमा जागिर खाएछ।
अनि स्यालरी 42,000 सरकारी जागिरमा सरकारी ब्याङ्कमा जागिर खाएछ अनि स्यालरी 42,000 पेस्की लिँदा त करिब करिब 52-53,000 नै बुझ्छ अरे पेस्की लिँदा करिब 52-53,000 नै बुझ्छ अरे कति सुखी भयो है मैसँग प्यासरस गरेको केटो म पनि सरासर पास भएको भए त मेरो छोरो पनि सरकारी जागिर भनेर छाती पिट्न पाउँथ्यो होला नि त्यही केटा जस्तै म पनि सरासर ब्याचलर्स पास भएको भए त मेरो छोरा पनि सरकारी जागिरे भनेर छाती पिट्न पाउँथ्यो होला नि तर होइन बिल्कुल होइन तर होइन अस्ति गुटोल उसकै ब्याङ्कनिर बसेर ऊ र म बस्दा उसकै ब्याङ्कनिर ऊ र म बस्दा उसले कोका कोला लियो अनि मैले चिया चुरोट मेरो आदत आजकल उसले कोका कोला लियो मैले चिया चुरोट मेरो औँलामा एकोहोरो सल्किरहेको सिगरेटमा हेर्दै ऊ एक्कासी बोल्यो मेरो औँलामा सल्किरहेको एकोहोरो सल्किरहेको सिगरेट हेर्दै ऊ एक्कासी बोल्यो अनि टोलाउँदै केही भन्यो तिम्रो लाइफ त वा यार कमाइले जीविको मात्रै चले पनि खुसी त छौ आफ्नै अर्डरमा आफूले चलाइरहेछौ पैसा भएर मलाई सुखी नदेख जीवन प्रेसर कुकर भइसक्यो यार चौथो महिनामा 1, 2, 3, 4 पैसा भएर मलाई सुखी नदेख जीवन प्रेसर कुकर भइसक्यो यार चौथो महिनामा कहिले बल्किएर फुट्ने हो थाहा छैन यस्तै अरू पनि केही शब्दहरू भन्दै थियो त्यसैले देख्यौ नि मैले अहिलेसम्म चाहिँ भन्यो देख्यौ नि यही जीवनको पासमा तिमी र म छौ देख्यौ नि यही जीवनको पासमा तिमी र म छौ र हामीलाई खास नलागेको होला यही जीवनको पासमा तिमी र म छौ र हामीलाई खास नलागेको होला मलाई अहिले भर्खरै याद आयो भन्छन् नि नजिकको तीर्थ हेला हामी पनि लुम्बिनी खासै घुम्न गइँदैन नि है बुटोलवासी भएर भन्छन् नि नजिकको तीर्थ हेला हामी पनि खासै लुम्बिनी घुम्न गइँदैन नजिकै त छ त्यस्तै होला तिमी खुसी हौ न मेरो लागि अनि म पनि बेफिकर खुसी हुन्छु तिम्रो लागि अनि म पनि बेफिकर हुन्छु खुसी हुन्छु तिम्रो लागि म नि तिमी जस्तै त हो नि सम्झनु न एकचोटि म पनि तिमी जस्तै त हो नि मेरा नि तिम्रा जस्तै सपनाहरू छन् तिम्रा पुराना भएका सपनाहरू पुरा गर्नुभन्दा पनि तिम्रा पुराना भएका सपनाहरू पुरा गर्नुभन्दा पनि म जन्मदै लिएर आएका सपना पुरा गर्छु नि पहिले नत्र त कसरी नत्र त कसरी न तिमीले जन्माएको छोरोको अस्तित्व न म आफू बाँचेको अस्तित्व के लिएर मरु के म भन त प्रणाम आमा आज तपाईँको हाउडे छोरोले आँसु झार्यो प्रणाम आमा आज तपाईँको हाउडे छोरोले आँसु झार्यो हाँसिरहन्थ्यो नि जस्तो कुरामा पनि हो त्यही हाउडे छोरोले आँसु झार्यो आज तपाईँको बिन्ती पर्यो तिमीले आजसम्म बचाइदिएका मेरा मलाई अब मलाई बचाउन देऊ न आमा मैनलाई बचाउन मात्रै होइन मुस्तान सेरो फेरोको म तिमीलाई मलाई बचाउन देऊ न आमा मैनलाई बचाउन मात्रै होइन मुस्तान सेरो फेरोको जस्तै सफेद अक्सिजन खुवाएर सार्थक तुल्याउन चाहन्छु मेरा सपनालाई मेरा महरूलाई बचाउन मात्रै होइन मुस्ताङ सेरो फेरोको जस्तै सफेद अक्सिजन खुवाएर सार्थक तुल्याउन चाहन्छु बुझ्नुहुन्छ नि है बुझ्नुहुन्छ नि
यही उतल पुतलहरू सुनाउन म छिट्टै घर आउँदैछु यिनै उथल पुथलहरू सुनाउन म छिट्टै घर आउँदैछु उही तपाईँको हाँसिरहने छोरो।